नमस्कार, स्वागत छ तपाईहरुले पुनः यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरुको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकम सहायक स्तर त चौथो प्रशासन सेवा प्रशासन समूह सहायक पदको खुला प्रतियोगितात्मक परीक्षाको नयाँ पाठ्यक्रममा आधारित प्रथम पत्रको सेट 5 लिएर उपस्थित भएका छु। त्यसकारण कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनले प्रेस गर्नुहोला। साथै फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक कमेन्ट फलो अवश्य गर्नुहोला। ल साथी, लागौ आजको भिडियोतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, दुई महादेशमा रहेका देश कुन हो? अप्सन ए टर्की, अप्सन बी अमेरिका, अप्सन सी बेलायत, अप्सन डी जापान। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प टर्की। अब लागौ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, विश्वकै ठूलो क्यास्पियन ताल कुन कुन देशको बीचमा रहेको छ? अप्सन ए अमेरिका र क्यानाडा, अप्सन बी भारत र चीन, अप्सन सी मस्को र ब्राजिल, अप्सन डी इरान र रुस। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प इरान र रुस। अब लागौ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, 180 डिग्री पूर्वी र 180 डिग्री पश्चिमी देशान्तरणको बीचमा कति समयको फरक पर्दछ? अप्सन ए 12 घण्टा, अप्सन बी 6 घण्टा, अप्सन सी फरक पर्दैन र अप्सन डी 24 घण्टा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प 24 घण्टा। अब लागौ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ, विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो? अप्सन ए अमेजन, अप्सन बी नाइल, अप्सन सी लेना र अप्सन डी अरुण। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प अरुण। अब लागौ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, नेपालका नदीहरूबाट कति हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुन सक्छ? अप्सन ए 10 लाख हेक्टर, अप्सन बी 50 लाख हेक्टर, अप्सन सी 80 लाख हेक्टर र अप्सन डी 90 लाख हेक्टर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प 80 लाख हेक्टर। अब लागौ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, रेडियो नेपालको सुरुको नाम के हो? अप्सन ए नेपाल 104 रेडियो, अप्सन बी नेपाल प्रजातन्त्र रेडियो, अप्सन सी नेपाल संयुक्त रेडियो र अप्सन डी रेडियो नेपाल। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। साथै अहिलेसम्म मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला। र साथीहरू यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प नेपाल प्रजातन्त्र रेडियो। अब लागौ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, नेपालले कहिले अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU को सदस्यता प्राप्त गरेको हो? अप्सन ए सन् 1956 डिसेम्बर 5, अप्सन बी सन् 1957 डिसेम्बर 5, अप्सन सी सन् 1958 डिसेम्बर 5 र अप्सन डी सन् 1959 डिसेम्बर 5। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प सन् 1957 डिसेम्बर 5। अब लागौ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? अप्सन ए धारा 30, अप्सन बी धारा 31, अप्सन सी धारा 20 र अप्सन डी धारा 21।
यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प धारा 31। अब लागौ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ विक्रमसम्म 1154 मा हाल बारा जिल्लाको सिम्रौनगढमा कर्नाटकीय राज्यको स्थापना कसले गरे? अप्सन ए आनन्ददेव, अप्सन बी वीरदेव, अप्सन सी हरिसिंहदेव र अप्सन डी नान्यदेव। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू आजको भिडियो हजुरलाई कस्तो लागिरहेको छ आफ्नो धारणा कृपया कमेन्टमा लेख्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प नान्यदेव। अब लागौ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ नेपाल पिक कहाँ पर्छ? अप्सन ए मनाङ, अप्सन बी मुस्ताङ, अप्सन सी कञ्चनजङ्घा, अप्सन डी ताप्लेजुङ। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प ताप्लेजुङ। अब लागौ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? अप्सन ए सुन, अप्सन बी सिसा, अप्सन सी तामा र अप्सन डी चुनढुङ्गा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प चुनढुङ्गा। प्रश्न नम्बर 12 रहेको छ पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति मध्ये सीमान्तकृत समूहमा पर्ने जनजाति कति छन्? अप्सन ए 5, अप्सन बी 6, अप्सन सी 9 र अप्सन डी 10। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 6। अब लागौ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ खस राज्यमा विकसित भाषालाई के भनिन्छ? अप्सन ए नेपाली, अप्सन बी खसकुरा, अप्सन सी सिन्जाकुरा र अप्सन डी जुम्ली। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प खसकुरा। अब लागौ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 रहेको छ सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? अप्सन ए सर्लाही, अप्सन बी पूर्वी रुकुम, अप्सन सी रौतहट र अप्सन डी भक्तपुर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प पूर्वी रुकुम। अब लागौ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ विश्व बाघ दिवस कहिले मनाइन्छ? अप्सन ए मे 29, अप्सन बी जुन 29, अप्सन सी जुलाई 29 र अप्सन डी अगस्त 29। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यो भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्टमा आफ्नो धारणा व्यक्त गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प जुलाई 29। अब लागौ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ जनस्वास्थ्य सम्बन्धी कानुन बनाउने पहिलो मुलुक कुन हो? अप्सन ए चीन, अप्सन बी अमेरिका, अप्सन सी बेलायत र अप्सन डी रुस। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प बेलायत। अब लागौ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा आएको हो? अप्सन ए विक्रमसम्म 2076 जेठ 2 गते,
अप्सन बी विक्रमसम्म 2077 जेठ 2 गते। अप्सन सी विक्रमसम्म 2078 जेठ 2 गते। अप्सन डी विक्रमसम्म 2076 जेठ 1 गते। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प विक्रमसम्म 2076 जेठ 1 गते। अब लागौ प्रश्न नम्बर 18 तर्फ। प्रश्न नम्बर 18 रहेको छ जीवाणु समूहमा तलको कुन रोग पर्दैन? अप्सन ए कुष्ठरोग, अप्सन बी क्षयरोग, अप्सन सी लहरे खोकी र अप्सन डी रेबिज। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प रेबिज। अब लागौ प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ सर्वप्रथम एड्स कुन देशमा पत्ता लागेको हो? अप्सन ए जर्मनी, अप्सन बी अमेरिका, अप्सन सी फ्रान्स, अप्सन डी चीन। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प अमेरिका। अब लागौ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ किङ अफ डिजिज भनेर कुन रोगलाई चिनिन्छ? प्रश्न एकचोटि अझै सुन्नुहोला। किङ अफ डिजिज भनेर कुन रोगलाई चिनिन्छ? अप्सन ए क्षयरोग, अप्सन बी रेबिज, अप्सन सी एड्स र अप्सन डी हेपाटाइटिस। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प रेबिज। अब लागौ प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ बान की मुन युएनओको कतियौं महासचिव हुन्? अप्सन ए 7औं, अप्सन बी 8औं, अप्सन सी 9औं र अप्सन डी 10औं। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। साथीहरू यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 8 हो। प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ युरोपियन अदालतमा कतिजना न्यायाधीश रहेका हुन्छन्? अप्सन ए 15, अप्सन बी 10, अप्सन सी 27 र अप्सन डी 12। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प 27। अब लागौ प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 रहेको छ सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय संस्था कुन हो? अप्सन ए आइएमएफ, अप्सन बी वर्ल्ड बैंक, अप्सन सी डब्लुटिओ र अप्सन डी एडिबी। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प वर्ल्ड बैंक। अब लागौ प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ नेपाल सामाजिक सेवाका लागि सम्झौता गर्ने पहिलो अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एपेक कुन देशको हो? अप्सन ए साउदी अरब, अप्सन बी कुवेत, अप्सन सी चीन र अप्सन डी बेलायत। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प चीन। अब लागौ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ भ्रष्टाचार सूचकाङ्क 2021 मा नेपालको स्थान कतियौं हो? अप्सन ए 100औं, अप्सन बी 103औं, अप्सन सी 114औं र अप्सन डी 117औं। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यदि यसको उत्तर हजुरहरूलाई थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 117 हो। अब लागौ प्रश्न नम्बर 26 तर्फ। प्रश्न नम्बर 26 रहेको छ नेपालले फिफाको सदस्य कहिले प्राप्त गरेको हो? अप्सन ए सन् 1970, अप्सन बी सन् 1971, अप्सन सी सन् 1972 र अप्सन डी सन् 1973। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला।
र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प सन् 1971। अब लागौँ प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 रहेको छ डिएनएमा रहने नाइट्रोजन बेस तलका मध्ये कुन होइन? अप्सन ए एडेनिन, अप्सन बी युरासिल, अप्सन सी गवानिन, अप्सन डी साइटोसिन। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प युरासिल। अब लागौँ प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 रहेको छ नेपालमा सूचना प्रविधि नीति पहिलोपल्ट कहिले ल्यायो? अप्सन ए विक्रमसम्म 2055, अप्सन बी विक्रमसम्म 2056, अप्सन सी विक्रमसम्म 2057 र अप्सन डी विक्रमसम्म 2058। र यसको सही उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प विक्रमसम्म 2057। अब लागौँ प्रश्न नम्बर 29 तर्फ। प्रश्न नम्बर 29 रहेको छ एससीटी को पूरा रूप के हो? साथीहरू यहाँ विकल्पहरू रहेको छ त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 30 तर्फ। प्रश्न नम्बर 30 रहेको छ नेपालमा 6000 मिटर भन्दा अग्ला हिमाल कतिवटा छन्? अप्सन ए 127 वटा, अप्सन बी 1310 वटा, अप्सन सी 250 वटा, अप्सन डी 416 वटा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प 250 वटा। अब लागौँ प्रश्न नम्बर 31 तर्फ। प्रश्न नम्बर 31 रहेको छ झगडा शब्दको परिभाषित शब्द तलका मध्ये कुन होइन? अप्सन ए रडाको, अप्सन बी कल, अप्सन सी माया र अप्सन डी कचिङ्गल। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 32 तर्फ। प्रश्न नम्बर 32 रहेको छ अनुक्रम पूरा गर्नुहोस्। तपाईहरू यहाँ एउटा अनुक्रम र विकल्प पनि हेर्न सक्नुहुन्छ त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 33 तर्फ। प्रश्न नम्बर 33 रहेको छ सुरुको दुई सङ्ख्याहरू बीच रहेका खास सम्बन्धका आधारमा तेस्रो सङ्ख्यासँग मिल्ने सङ्ख्या छनौट गर्नुहोस्। प्रश्न एकचोटि अझै सुन्नुहोला। सुरुको दुई सङ्ख्याहरूको बीचमा रहेको खास सम्बन्धका आधारमा तेस्रो सङ्ख्यासँग मिल्ने सङ्ख्या छनौट गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ एउटा सङ्ख्या र विकल्पहरू पनि हेर्न सक्नुहुन्छ त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प 14 किनभने यहाँ 45लाई 5ले काट्दा 9 आउँछ त्यसै गरी 17लाई पनि 5ले काट्दा 14 आउँछ। अब लागौँ प्रश्न नम्बर 34 तर्फ। प्रश्न नम्बर 34 रहेको छ पढाइको ज्ञान भए जस्तै कामको के हुन्छ? अप्सन ए पैसा, अप्सन बी रोजगारी, अप्सन सी अनुभव र अप्सन डी प्रयोग। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प अनुभव। अब लगाऊ प्रश्न नम्बर 35 तर्फ। प्रश्न नम्बर 35 रहेको छ दिल्लीलाई कुनै कोड भाषामा CCIDD लेखिन्छ भने मुम्बईलाई के लेखिन्छ? साथीहरू यहाँ विकल्पहरू रहेको छ त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 36 तर्फ। प्रश्न नम्बर 36 रहेको छ समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन ए नेपाल, बी जापान, सी अमेरिका र डी बेलायत। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला।
र साथीहरू यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प नेपाल, किनभने यसमा नेपाल मात्र विकासोन्मुख र भूपरिवेष्टित मुलुक हो, अरू कुनै होइन। अब लागौँ प्रश्न नम्बर 37 तर्फ। प्रश्न नम्बर 37 रहेको छ, राजेश पूर्वतर्फ हिँड्न सुरु गर्दछ, केही हिँडेपछि दायाँतर्फ अगाडि बढ्छ, फेरि दायाँ फर्केर केही दूरी हिँडेपछि अन्त्यमा बायाँतर्फ अगाडि बढ्दा कुन दिशातर्फ हिँडिरहेको छ? प्रश्न एकचोटि अझै सुन्नुहोला साथीहरू। राजेश पूर्वतर्फ हिँड्न सुरु गर्दछ, केही हिँडेपछि दायाँतर्फ अगाडि बढ्दछ, फेरि दायाँतर्फ केही दूरी हिँडेपछि अन्त्यमा बायाँतर्फ अगाडि बढ्दा कुन दिशातर्फ हिँडिरहेको छ? अप्सन ए दक्षिण पश्चिम, अप्सन बी दक्षिण, अप्सन सी दक्षिण पूर्व र अप्सन डी पश्चिम। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प दक्षिण। अब लगाऊ प्रश्न नम्बर 38 तर्फ। प्रश्न नम्बर 38 रहेको छ, दिएका विकल्पहरू मध्येबाट छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस्। साथीहरू तपाईँहरू यहाँ विकल्प पनि हेर्न सक्नुहुन्छ र सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प 12। अब लगाऊ प्रश्न नम्बर 39 तर्फ। प्रश्न नम्बर 39 रहेको छ, तल दिएको कुन चाहिँ भेन चित्रले पुरुष, बाबु र डाक्टरको बीचको सम्बन्धलाई सही ढङ्गले चित्रण गर्दछ? साथीहरू यहाँ तपाईँहरूले भेन डायग्राम हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही भेन डायग्राम छान्नुहोला। र यसको सही उत्तर हुन्छ डी नम्बरको भेन डायग्राम। अब लगाऊ प्रश्न नम्बर 40 तर्फ। प्रश्न नम्बर 40 रहेको छ, यदि फ्राइडेलाई कोड भाषामा 2 3 4 5 6 7 लेखिन्छ भने आरआइडीलाई के लेख्नु पर्ला? साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 41 तर्फ। प्रश्न नम्बर 41 रहेको छ, दुईवटा विकल्पहरू समान दिएको छ र ती दुई विकल्प छनौट गर्नुहोस्। साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये कुनै दुईवटा विकल्प समान रहेको छ, त्यो छनौट गर्नुपर्ने रहेको छ र यसको सही उत्तर छान्नुहोला। र यसको सही उत्तर रहेको छ सिडी 2 नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 42 तर्फ। प्रश्न नम्बर 42 रहेको छ, एउटा गोठमा 5वटा कुखुरा, 10वटा बाख्रा र 8वटा गाई छन्। तिनीहरूको स्याहार सुसार गर्नका लागि केही मानिसहरू छन्। यदि सबै टाउको भन्दा खुट्टा 65ले बढी भए मानिसहरूको सङ्ख्या निकाल्नुहोस्। प्रश्न एकचोटि अझै सुन्नुहोला साथीहरू। एउटा गोठमा 5वटा कुखुरा, 10वटा बाख्रा र 8वटा गाई छन्। तिनीहरूको स्याहार सुसार गर्नका लागि केही मानिसहरू छन्। यदि सबै टाउको भन्दा खुट्टा 65ले बढी भए मानिसहरूको सङ्ख्या निकाल्नुहोस्। अप्सन ए 6, अप्सन बी 5, अप्सन सी 4 र अप्सन डी 7। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 6। अब लगाऊ प्रश्न नम्बर 43 तर्फ। प्रश्न नम्बर 43 रहेको छ, एउटा कमिला 60 मिटर अग्लो पर्खाल चढ्दैछ। दिनमा 5 मिटर चढ्छ, रातमा 2 मिटर झर्छ भने उसले कति दिनमा पर्खाल चढ्न सकिन्छ? अप्सन ए 20 दिन, अप्सन बी 15 दिन, अप्सन सी 16 दिन र अप्सन डी 18 दिन। यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 20 दिन। अब लगाऊ प्रश्न नम्बर 44 तर्फ। प्रश्न नम्बर 44 रहेको छ, घोडाको तबेला कैदीको जेल भए झै माछाको के हुन्छ? अप्सन ए ताल, अप्सन बी पोखरी, अप्सन सी कुर र अप्सन डी एक्वारियम।
यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प कुर। अब लागौँ प्रश्न नम्बर 45 तर्फ। प्रश्न नम्बर 45 रहेको छ एउटा छात्रावासमा रहेका 200 जना विद्यार्थीहरूलाई 50 दिन पुग्ने खाना छ। 20 दिनपछि 50 जना विद्यार्थी थपिए भने बाँकी खाना कति दिन पुग्ला? अप्सन ए 20, अप्सन बी 22, अप्सन सी 24 र अप्सन डी 26। यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प 24। अब लागौँ प्रश्न नम्बर 46 तर्फ। प्रश्न नम्बर 46 रहेको छ प्रश्नमा दिएका विकल्पहरूमध्ये कुन चित्रमा यक्स अन्तर्निहित छ? साथीहरू तपाईहरू यहाँ चित्र नम्बर यक्स र विकल्पहरू पनि हेर्न सक्नुहुन्छ। त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छन् ए। अब लागौँ प्रश्न नम्बर 47 तर्फ। प्रश्न नम्बर 47 रहेको छ तल दिएका चित्रमा कतिवटा त्रिभुज होलान्? अप्सन ए 16, अप्सन बी 18, अप्सन सी 20 र अप्सन डी 24। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 18। अब लागौँ प्रश्न नम्बर 48 तर्फ। प्रश्न नम्बर 48 रहेको छ तल दिएको श्रेणीमा कुन अङ्क मिल्दैन? साथीहरू तपाईहरू यहाँ श्रेणी र विकल्प दुवै हेर्न सक्नुहुन्छ। त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प 36। किनभने अरू सबै बिजोड सङ्ख्याको वर्ग हो र 36 चाहिँ जोड सङ्ख्याको वर्ग हो, त्यसैले। अब लागौँ प्रश्न नम्बर 49 तर्फ। प्रश्न नम्बर 49 रहेको छ खाली ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ विकल्पहरू पनि हेर्न सक्नुहुन्छ। त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 50 र आजको सेटको अन्तिम प्रश्नतर्फ। प्रश्न नम्बर 50 रहेको छ तल दिएका चित्रहरूमध्ये एउटा अरूभन्दा फरक छ, त्यो कुन हो? साथीहरू तपाईहरू यहाँ चित्र पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि। त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प। आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्टमा आफ्नो धारणा व्यक्त गर्नुहोला। आजको भिडियो हजुरलाई कस्तो लाग्यो आफ्नो धारणा कृपया कमेन्टमा व्यक्त गर्नुहोला। र अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरी मसँग जोड्नुहोला र मेरो भिडियोलाई लाइक गरिदिनुहोला, साथै आफ्नो साथीहरूमा सेयर गरिदिनुहोला। र साथी अर्को भिडियो यस्तै मोडल क्वेसन हजुरहरूलाई चाहियो कि च्याप्टर वाइज प्रश्न चाहियो त्यो कमेन्ट गर्नुहोला। र भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।